नमस्ते सम्पूर्णमा। आजको यस भिडियोमा हामी चर्चा गर्छौं कि मायोकार्डियल इन्फ्र्याक्शन्स टपिक अन्तर्गत के कस्तो एमसीक्यूहरु फ्रिक्वेन्टली हाम्रो एनएचपीसी लोकसभाहरुमा सोधिराखेको हुन्छ। पहिलो क्वेशन्स के रहेको छ भने फर्स्ट इन्टरभेन्सन इन एमआई। एमआई मा पहिलो इन्टरभेन्सन्स के हुन्छ भने अक्सिजन सप्लाई हुन्छ। त्यसपछि सोध्छ यदि फर्स्ट स्टेप्स इन एमआई, पहिलो स्टेप के लिने भने ईसीजी गर्ने। ठीक छ, ईसीजी गर्नुपर्ने हुन्छ। यदि सोध्छ मोस्ट कमन साइट इन एमआई यानी कि मायोकार्डियल इन्फ्र्याक्शन्स हुँदा हार्टको कुन साइड मोस्ट कमनली इफेक्ट भएको हुन्छ भने लेफ्ट भेन्ट्रिकल हुन्छ। त्यसपछि सोध्छ यदि ड्रग्स युज टु रिलिभ पेन इन एमआई यानी कि मायोकार्डियल इन्फ्र्याक्शन्समा जुन पेन हुन्छ, चेस्ट पेन भइराखेको हुन्छ, त्यो पेन हामी केले रिलिभ गर्न सक्छौं, कुन मेडिसिन्सले भने मर्फिन युज गर्नुपर्ने हुन्छ। त्यसपछि सोध्न सक्छ स्पेसिफिक मार्कर इन एमआई यानी कि एमआई को बेला स्पेसिफिक मार्कर के हेरिन्छ भने ट्रोपोनिन भन्छ, कार्डियक इन्जाइम हो त्यो, ट्रोपोनिन फर्स्ट भनेर भनिन्छ। त्यसपछि सोध्न सक्छ ड्रग अफ चोइस इन एमआई। एमआई को बेला ड्रग अफ चोइस के हुन्छ भने एन्टी प्लेटिलेट्स ड्रग्स हो, के हो त्यसको नाम भने एस्पिरिन नाम हुन्छ। के नाम हो? एस्पिरिन लगाउने। त्यसपछि अर्को सोध्छ मोस्ट कमन कम्प्लिकेसन इन एमआई। त एमआई को बेला मोस्ट कमन कम्प्लिकेसन के हुन जान्छ भने आराइथमियाज हुन्छ। अर्को सोध्न सक्छ ट्रिटमेन्ट अफ एमआई। त ट्रिटमेन्ट अफ एमआई कसरी गरिन्छ त बाइपास सर्जरी भनिन्छ, हामीले एन्जियोग्राफी अथवा बाइपास सर्जरी भन्ने गरिन्छ। यी सबै के थिए भने एमआई सँग रिलेटेड केही एमसीक्यूहरु जुन फ्रिक्वेन्टली हाम्रो एक्जाममा सोधिराखेको हुन्छ। भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गरेर जानु होला।